13. नमस्ते, म अनिक राणा, तेस्रो लिङ्गी महिला. आदरणीय दर्शक महानुभावहरू, बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन. हामी हरेक साता यसै समय यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ र हरेक साता नयाँ नयाँ विषयमा कुराकानी गर्ने जमर्को पनि गरेर आइरहेका छौँ. आज यसै क्रममा हामीले रूपन्देही जिल्ला अथवा नेपाल अधिराज्यभरिमा एचआइभी एड्सको अवस्था कस्तो छ र रूपन्देही जिल्लामा एचआइभीको अवस्था कस्तो छ र कस्ता कस्ता व्यक्तिहरू यो एचआइभीबाट प्रभावित भइरहेका छन् भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ. आजको छलफलमा हामीसँग स्टुडियोमा पाल्नुभएको छ आशा ज्योति सहयोग समाजका कार्यक्रम संयोजक गोपाल भन्जाडेज्यू. आउनुहोस्, उहाँलाई स्वागत गरौँ. गोपालजीलाई स्वागत छ. धन्यवाद अनिकजी. गोपालजी, असल केमा व्यस्त हुनुहुन्छ? म आजभोलि अब पहिलेदेखि नै लाग्यो एचआइभीको फिल्डमा काम गर्ने जमर्को गरेर करिब 14 वर्षदेखि नै यो फिल्डमा छु र अहिले पनि एचआइभी सङ्क्रमितहरूको हकहितको लागि र उहाँहरूले पाउने सुविधाको क्षेत्रमै काम गरिरहेको छु अहिले. यहाँ विगत लामो समयदेखि होइन 14 वर्ष बिताइसक्नु भएको छ एचआइभीकै क्षेत्रमा कार्यरत भएर, होइन, कस्तो छ त्यो रूपन्देहीको अवस्था अथवा टोटली होल नेपालको अवस्था कस्तो छ एचआइभीको सङ्क्रमणबाट? अब विगतलाई फर्केर हेर्ने हो भने अनिकजी के छ भने सन् 1988 नेपालमा पहिलोपटक एचआइभी देखा परेको यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो र सबैभन्दा पहिला म एचआइभी सङ्क्रमित हो भनेर शरण छेत्री दाई म उहाँलाई सम्झन चाहन्छु. उहाँ खुलेर आउनुभएको हो. पछिल्ला दिनहरूमा राजीव चिनिनुभयो एचआइभी सङ्क्रमितको क्षेत्रमा काम गर्ने एडभोकेसी गर्नुभयो, उहाँले धेरै काम गर्नुभयो र 1988 दुईजना व्यक्तिमा देखा पर्यो नेपालमा एचआइभी सङ्क्रमण भनेर भनिरहँदा. अब अहिलेको अवस्थामा आइपुग्दा नेपालमा इस्टिमेटेड लगभग 45,000 व्यक्तिहरूमा एचआइभी सङ्क्रमण हुन सक्छ भन्ने एउटा तथ्याङ्क छ भने रिपोर्टेडमा चाहिँ तपाईँको 30,646 जना, यो गत असार मसान्तसम्मको डाटा हो, यो राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको वेबसाइटमा अपडेट गराएको डाटा हो र 30,646 जना रिपोर्टेड एचआइभी सङ्क्रमितहरू नेपालमा छन् भन्ने कुरा आइरहेको छ. अब रूपन्देहीको हकमा कुरा गर्नुहुन्छ भने अब अहिले ठ्याक्कै यति नै डाटा छ भनेर हामीलाई अहिले दिने निकाय छैन. छैन भन्दा छ, जिल्ला जनस्वास्थ्य कार्यालय अन्तर्गतको एचआइभी फोकल पर्सन एकजना हुनुहुन्छ, हिजोको दिनमा ड्याक कोअर्डिनेटर, जिल्ला एड्स समन्वय समितिको कोअर्डिनेटर भनेर राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले दिएको थियो. अहिले त्यो अवस्था छैन. अहिले विभिन्न सङ्घ संस्थाहरूको डाटा, तपाईँकोमा कतिजना देखा पऱ्यो एचआइभी सङ्क्रमण, तपाईँको संस्थामा कतिजना भन्ने त्यसलाई हेर्दा र एउटा आधार चाहिँ जनस्वास्थ्यको आधार मान्दाखेरि पनि लगभग 3100 जना रूपन्देहीमा एचआइभी सङ्क्रमण हुनसक्ने टेन्टेटिभ अनुमानित डाटा छ. अनुमानित नम्बर पनि 3100 जना भन्नुभयो यहाँले, होइन, यो अलिकति हाई भएन? अब हाईको कुरा गर्दाखेरि अब नेपालकै कन्टेक्स्टमा हेर्ने हो भने त रूपन्देहीको जनसङ्ख्या, त्यसपछि गएर यहाँ जतिजना एचआइभी सङ्क्रमित रिपोर्टेड केस छ, होइन, रिपोर्टेड केस पनि तपाईँको करिब 2200 जना लगभग भएको देखिएको छ यहाँबाट आइडेन्टिफाई भएको. त्यसमध्येमा कतिपय छिमेकी जिल्लाहरूका पनि यहाँ आइडेन्टिफाई भएको केसहरू छ. र अर्को कुरा हामीले केलाई लिन सकिन्छ भने एआरटी, जुन यो एचआइभी विरुद्धको औषधि जुन बुटोल अञ्चल अस्पतालबाट र अहिले विगत 1 वर्ष लगभग 8-9 महिना भयो भैरवको भीम अस्पतालबाट यो एआरटी सेवा सुरु भइरहेको अवस्था छ र त्यहाँ मात्रै हेर्ने हो भने लगभग 1,082 जना बुटोल अञ्चल अस्पतालबाट एआरटी लिइरहेका व्यक्तिहरू हुनुहुन्छ भने अहिलेको अवस्थामा हेर्ने हो भने भैरवबाट 62 जना एआरटी लिइरहेको अवस्था छ. त्यो यो तथ्याङ्कलाई हेर्ने हो भने 3100 जना हुन सक्ने अनुमानले खासै धेरै चाहिँ भन्न मिल्दैन
किनभने राष्ट्रिय लेभलमै अनुमानित भनेर भनिदिया छ भने जहाँ नीति निर्माण हुन्छ त्यहाँबाटै अनुमानित हुन सक्छ भने चाहिँ हामी त लोकल लेभलमा बस्नेले छ कसैले भनेको कुरालाई हामीले लिने हो। एउटा अब नेपाल एउटा सानो देश होइन, सानो देशमा पनि यहाँले टेन्टेटिभ हिसाबको कुरा गर्दाखेरि 45,000 निकाल्नु भयो होइन, त्यो टेन्टेटिभ 45,000 राष्ट्रिय स्तरबाट आएको तथ्याङ्क त्यो पनि टेन्टेटिभ भन्नुभयो होइन। र अब रूपन्देह जिल्लाकै हकमा कुरा गर्दा पनि अब सानो देशको एउटा सानो जिल्ला हो यो होइन, त्यो जिल्लामा पनि अब 3100 चाहिँ अब एचआइभी सङ्क्रमित छन् भन्दाखेरि त हामीलाई जसले हेरेर सुनिरहेर बसिरहनु भएको छ उहाँ अलिकति त्रसित हुने अवस्था पनि आएको जस्तो लाग्यो मलाई। तर त्यो तथ्याङ्कले अलिक घटाएर ल्याउन सक्ला भोलिको दिनमा आशा गरौँ होइन। यहाँ आशा ज्योति सहयोग समूहसँग आबद्ध हुनुभन्दा अगाडि एउटा टेवा समाजसँग पनि आबद्ध हुनुहुन्छ, यहाँ लागु दुर्वेसनी दाजुभाइ दिदीबहिनीहरूसँग कार्यरत हुनुभयो होइन। लागु दुर्वेसनीमा फस्नुभएका दिदीबहिनी दाजुभाइहरू होइन लाई यहाँले चाहिँ त्यो जोखिमपूर्ण अवस्थाबाट चाहिँ निर्मूलीकरणसम्म पुर्याउनको लागि के कस्ता भूमिका अथवा के कस्तो रोलहरू खेल्नुभयो? तपाईँले भनि पनि हाल्नुभयो, म रूपन्देहीमा रहेको यो टेवा समूह जुन जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा दर्ता भएको एउटा संस्था छ, त्यो त्यसको म संस्थापक कोषाध्यक्ष भएर मैले काम गरेँ। करिब 6 वर्ष मैले काम गरेँ त्यहाँ। हामी सबै टिमले काम गऱ्यौँ र हामी के सोचका साथ अगाडि बढ्यौँ भने रूपन्देहीमा त्यस बेला पनि लगभग 4,000 कडा खाले लागु पदार्थ सेवन गर्ने व्यक्तिहरू छन् भन्ने टेन्टेटिभ डाटा, यो डाटा टेन्टेटिभमै आउने गर्छ। भनेपछि 4,000 जति कडा खाले भन्नाले तपाईँको ब्राउन सुगर भयो, त्यसपछि गएर इन्जेक्टिङ फर्मका लागु औषधहरू त्यस्ता लिने व्यक्तिहरू छन् भनेपछि त्यो बेलामा रूपन्देहीमा मलाई लाग्छ 3 मात्रै रिहेबिलिटेसन सेन्टरहरू थिए। अब अहिले त लगभग 8-9 भइसकेको छन्। भनेपछि 3 रिहेबिलिटेसन सेन्टरहरूले तिनीहरूले गर्ने जुन जोखिमपूर्ण व्यवहारहरू छ, लागु औषध प्रयोगकर्ताहरूले गर्न सक्ने जोखिमपूर्ण व्यवहार भनेको सुई सिरिन साटासाट गर्न सक्छन् उनीहरूले र एचआइभीको जोखिममा पर्न सक्छन्, र अर्को कुरा चाहिँ सेफर सेक्स नगर्न सक्छन्, अनसेफ सेक्स गर्न सक्छन्। भनेपछि तिनीहरू त्यो एकातर्फ भयो भने अर्कोतर्फ के छ भने लागु पदार्थ दुरुपयोग भइरहँदा अर्कोतर्फ क्राइम पनि बढिरहेको अवस्था छ। त्यसलाई केही न केही हामीले पनि न्यूनीकरण गर्नमा केही टेवा पुर्याउन सक्छौँ कि भन्ने हिसाबले हामीले सुरु गऱ्यौँ। 2067 हामीले सुरु गरेका हौँ त्यो, र त्यो बेलामा मैले भने करिब 4,000 कडा खाले लागु पदार्थ प्रयोगकर्ताहरू छन् भन्ने यो अनुमानित डाटा थियो। र आजको दिनसम्म आउँदा अस्ति मात्रै मैले त्यहाँ म एउटा संस्थापक कोषाध्यक्ष भएको हुँदाखेरि म त्यहाँको अहिलेको अध्यक्ष दाईसँग मैले सोधेको थिएँ अहिलेसम्म कतिजनालाई ट्रिटमेन्ट भयो त दाइ हाम्रो संस्थाबाट भन्दा, उहाँले मलाई 1,080 त्यो भनेको त ठुलो नम्बर नै हो, 1,080 हामीले चाहिँ यहाँबाट ट्रिटमेन्ट गरिसक्यौँ भाइ। अझै पनि 22-25 कति ट्रिटमेन्ट सेन्टरमा अझै पनि छन् भनेर उहाँले भन्नुभएको थियो। र अब एचआइभी ड्रग र एचआइभी बिच चाहिँ एकदम रिलेसन छ। मैले अघि पनि भने यानिकजीलाई कि एउटा लागु पदार्थ प्रयोगकर्ताले आफूले युफोरिक इफेक्ट पाउनको लागि, स्वर्गीय आनन्द भन्छ त्योलाई पाउनको लागि उसले ड्रग सेवन गर्यो, र त्यो बेलामा ऊ कन्सियस हुँदैन, अनकन्सियस अवस्थामा उसले जस्तो सुकै पनि जोखिमपूर्ण व्यवहारहरू गर्न सक्छ र त्यसमा पनि अझै क्राइम पनि गर्न सक्छ। त्यो नहोस् भन्ने हेतुले नै हामीले टेवा समूह सुरु गरेर हामीले लागु औषधको क्षेत्रमा काम सुरु गऱ्यौँ। अहिले पनि निरन्तरता छ, संस्था छ, त्यो चाहिँ लागि परिरहनुहोस् होइन। हामीले हरेक वर्ग हरेक क्षेत्रका साथीहरू जो चाहिँ दुर्व्यसनीमा फसिरहनु भएको छ, जो एचआइभीको जोखिममा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बचाउने कोसिस जारी रहिरहोस् होइन। यहाँहरूको अहिले भर्खरै एउटा नयाँ प्रोजेक्ट पनि सञ्चालनमा आएको छ होइन, संस्था त पुरानै तर प्रोजेक्ट नयाँ होइन। अनि यहाँ अहिले आशा ज्योति सहयोग समूहको एउटा कार्यक्रम संयोजकको रूपमा पनि कार्यरत हुनुहुन्छ। अनि यो संस्थामा
आबद्ध भएर काम गरिरहँदाखेरि कस्ता कस्ता सेवाग्राहीहरूले सेवा लिने गरेका छन् त? यो अब के छ भने यो राष्ट्रिय नीति अनुसार नै अहिले नीति नै त नभनौँ कि अब कुनै पनि काम सम्बन्धित समूहले गर्यो भने त्यो काम इफेक्टिभ हुन्छ भन्ने यो जुन आवाजहरू उठे त्यसमा पनि अब डोनर निकायहरू एग्री भएर नै होला। जस्तै अब तेस्रो लिङ्गीमा काम गर्नको लागि अब बिडिएसलाई नै रोजेको अवस्था, ड्रग युजको फिल्डमा काम गर्न रिकभरिङ सर्कललाई रोजेको अवस्था र एचआइभीको क्षेत्रमा पनि काम गर्नको लागि एचआइभी सङ्क्रमितले नै सेवा दियो भने अझै इफेक्टिभ हुन्छ कि भन्ने त्यो होला जस्तो मलाई लाग्छ। अब त्यो माथिको कुरा भयो, म त्यसमा जान चाहिनँ। र अब यहाँबाट हामीले मुख्यतया सेवा दिने भनेको अहिलेको अवस्थामा, हिजोको दिनमा सिएसएस भन्ने प्रोग्राम थियो, कम्युनिटी सिस्टम स्ट्रेन्थ भन्ने प्रोग्राम थियो, त्यसमा स्टाफहरू एचआइभी सङ्क्रमितको घर घरमा जाने, उहाँहरूलाई सामान्य खालको घरबेट कार्यक्रम गर्ने, जसलाई चाहिँ एचआइभी सङ्क्रमण देखा परेको परिसकेको छ र यो एआरटीमा जानु भएको छैन अथवा उहाँको भाइरल लोड गर्नुपर्ने हुन्छ, सिडी फोर काउन्ट गर्नुपर्ने हुन्छ, त्यहाँसम्म एप्रोच राख्नु भएको छैन भने उहाँहरूलाई चाहिँ त्यहाँसम्म पुर्याउने काम हिजोको दिनमा भएको थियो। न्युट्रिसन सपोर्ट, त्यसपछि गएर उपचार सहयोग, त्यस्ता त्यस्ता कामहरू हिजोको दिनमा हुन्थ्यो। अनि अहिलेको अवस्थामा राष्ट्रिय एचआइभी तथा एड्स महासङ्घ एनएपिएन मार्फत अहिले आशा ज्योतिले यो एचआइभीको एउटा कम्पोनेन्ट भएको छ, त्यसमा सिएचबिसी, सिसिसी र काभाको। सिएचबिसी कम्युनिटी एन्ड होम बेस केयर भन्छ, घरमा तथा समुदायमा आधारित हेरचाह, एचआइभी सङ्क्रमितहरूलाई घरमै समुदायमै गएर उहाँहरूको समस्याहरू के छलफल गर्ने, ठुलो समस्या चाहिँ हस्पिटलसम्म ल्याउने अथवा रेफर गर्ने, र सिसिसीमा एआरटी लिन आएका व्यक्तिहरू जो टाढाबाट आउनुहुन्छ, जसलाई एक दुई दिन बस्नुपर्ने अवस्था हुन्छ, जसँग पैसा छैन, बाहिर बस्न सक्नुहुन्न, त्यस्ता व्यक्तिहरूलाई चाहिँ एआरटीमा आइसकेपछि हामी त्यहाँ ल्याउने अनि उहाँलाई चाहिँ खाने बस्ने व्यवस्था हामी मिलाउँछौँ एउटा। र अर्को कुरा, काभाको प्रोग्राममा चाहिँ अब यो जुन चिल्ड्रेन एफेक्टेड बाई एड्स, जो बुवामालाई एचआइभी सङ्क्रमित भएको अथवा बच्चालाई भएको त्यस्ता व्यक्तिहरूलाई पनि यहाँबाट हामीले आर्थिक सहयोग ब्याङ्क मार्फत हामी चाहिँ प्रत्येकलाई चाहिँ मासिक 1,000 दरले, जुन यो हामीले भन्दा पनि यो राष्ट्रिय नीति अनुरूप नै आएको कार्यक्रम हो, त्यसलाई हामीले सहजीकरण गरिरहेछौँ होइन। जस्तो अब अहिले रूपन्देही विशेष भएर काम गर्नुभएको छ, रूपन्देहीमा अब टेन्टेटिभ डाटा 100 पनि यहाँले भनिसक्नु भएको छ, अनि तपाईँको संस्थामा चाहिँ कतिजना साथीहरू, कतिजना एचआइभी सङ्क्रमित दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरू आबद्ध भएर सेवा लिइरहनु भएको छ? अब हाम्रो अहिलेको अवस्थामा सुरु जुन अहिले यो पछिल्लो समय यो नयाँ कार्यक्रम सुरु भयो त्यो 16 मार्चबाट हामीले सुरु गरेका हौँ र 2 महिना क्रस भयो। अहिलेसम्ममा घरबेट कार्यक्रमबाट हाम्रो यो अप्रिलसम्ममा करिब 103 जतिले घरबेट कार्यक्रमको सेवा हामीले प्रदान गरिसकेका छौँ भने सिसिसीमा आएर स्टे गर्ने व्यक्तिहरू चाहिँ 2 महिनामा 48 जति आइसक्नु भएको छ। मेको डाटा चाहिँ हामी निकाल्नु भनेको अथवा सुन्न, देख्न र पढ्न पनि पाइन्छ होइन, कुनै पनि सेवा चाहे लागु सोधको होस्, चाहे एचआइभीको क्षेत्र होस्, चाहे ट्युबरक्लोसिसको होस्, चाहे मलेरियाको होस् होइन, चाहे अब प्रजनन स्वास्थ्य सम्बन्धीको होस्, महिला अधिकारका कुराहरू गरिन्छ हामीले होइन, कानुनी उपचारका कुराहरू गरिन्छ, यो सबै सहरीकरण मात्रै भएको जस्तो लाग्छ होइन। यो मेरो मात्रै विचार भन्नुभन्दा पनि आम जनता, आम दर्शकबिनहरू होइन, आम जनता, आम नागरिक जो चाहिँ यो सेवाबाट वञ्चित हुनुभएको छ होइन, जसले सेवा प्राप्त गर्नुभयो र जसले सेवा प्राप्त गर्न सक्नु भएको छैन, उहाँहरूको आवाजलाई आज तपाईँ समक्ष ल्याउ, तपाईँबाट मैले यो पुष्ट
पुष्टि पार्न चाहे जस्तो यहाँ आफै एचआईभीको क्षेत्रमा काम पनि गर्नुभएको छ लागु औषधको क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ हैन अझै पनि एचआईभीको क्षेत्रमा काम गर्दा गर्दै मैले लागु औषध दुर्व्यसनीलाई चाहिँ म हेर्दै हेर्दिन भन्ने त होइन त्यता पनि हेर्नुहुन्छ परेको खण्डमा हैन तर यिनी सबै कामहरू चाहिँ शहरीकरण मात्रै भयो ग्रामीणसम्म चाहिँ अलिकति पुग्न सकेन कि भन्ने भान भइरहेको छ यो के होला त यो यस्तो छ यो मुख्य गरेर अवेरनेसको कमी एउटा छ तपाईँले भने जस्तै अभियसली ग्रामीण क्षेत्रमा जनचेतनाको स्तर एकदम कम छ त्यो भनेको के भने यो ग्रामीण क्षेत्रमा पुग्न नसकेको कारण एउटा चाहिँ हामीले एकदम स्वीकार्नै पर्छ यो हाम्रो संस्थाले मात्रै होइन कि तपाईँको संस्थाले मात्रै होइन कि हरेक संस्थाले यसलाई स्वीकार्नै पर्छ शहरीकरण मात्रै भयो भन्ने कुरा र सम्बन्धित क्लाइन्टहरू जुन सेवार्थी सम्बन्धित सेवार्थीहरूले सेवा पाउनै पर्छ भन्ने मेरो मान्यता हो र म एक दुईपटकको कार्यक्रममा मेरो अलिकति डिबेट पनि भएको अवस्था पनि छ जस्तै विश्व एड्स दिवसमा मेरो भनाइ के भने म अहिले पनि भन्छु आम दर्शकहरूलाई मैले के भन्छु यही कार्यक्रम तपाईँको कार्यक्रम मार्फत मैले सबै साथीहरूलाई मैले के आह्वान गर्छु भने विश्व एड्स दिवस भनेको जाडो महिनामा गर्छु त्यो जाडो महिनामा हामीले हात्तीलाई 10,000-15,000 नतिरौँ हात्तीलाई तपाईँको ब्यानर राखेर हात्तीलाई घुमाएर 10-15,000 तिर्नको साटो 10-15 बच्चा बच्ची जुन एचआइभी सङ्क्रमित भएर बाँचिरहेका छन् जो एचआइभी सङ्क्रमित भएर उनीहरूका बुवाआमाहरू बितिसकेका छन् तिनीहरूलाई एक एकवटा ज्याकेट देऊ न जाडोबाट बच्छन् तिनीहरू एकदम बल्ल पुरा हुन्छ गेटिङ जिरो म त्यो भन्छु र मैले अहिले पनि त्यसरी काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो तर पनि कति व्यवस्थामा हात बाँधिएको अवस्था तितो सत्य हो एकदमै कहिले काहीँ चाहेर पनि गर्न सकिँदैन होइन र कहिले काहीँ नचाहेको काम पनि गर्नु परिरहेको छ जस्तै यहाँले हात्तीलाई ब्यानर लाउनु त्यो हामीले नचाहँदै पनि गर्नु परेको काम हो र अहिले जुन जाडोमा ज्याकेटको कुरा गर्नुभएको छ त्यो चाहेर पनि गर्न नसकेको एउटा काम पनि हो होइन त्यस्तै अब यहाँले अहिले एउटा आफ्नो एउटा समूहभित्र होइन जो आफ्नो त्यो जुन कार्यक्षेत्र छ जुन संस्था छ त्यहाँभित्रको पनि एउटा रुल एन्ड रेगुलेसन हुन्छ त्यहाँभित्रबाट चाहिँ म अब यो यो क्षेत्रमा चाहिँ कार्यरत गर्नेछु म एचआइभी सङ्क्रमितहरूलाई चाहिँ यो यो ठाउँबाट सेवा उपलब्ध गराउनेछु भन्ने कुनै एउटा नीति त होला त्यो अहिले हामीलाई हेरेर बस्नुभएको एचआइभी सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरूले चाहिँ गोपाल बन्जारेले यो भनिदिए भने म भोलि त्यो सेवा लिन जाने थिएँ भनेर अहिले टोलाइरहनु भएको छ होला अनि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ सबभन्दा पहिला त के हो भने जोखिमपूर्ण काम नगरौँ जोखिमपूर्ण काम भन्नाले लागु औषधको कुरा गर्दाखेरि युवा भाइ बहिनीहरू युवा युवती भाइ बहिनीहरूलाई मैले के भन्छु भने लागु औषध सेवन नै नगरौँ त्यसले तपाईँ मात्रै होइन तपाईँको परिवार मात्रै होइन समाज मात्रै होइन देशलाई नै अस्तव्यस्त बनाउँछ एउटा कुरो दोस्रो कुरो जोखिमपूर्ण काम गर्ने बित्तिकै मैले अघि पनि भने एचआइभी र लागु औषधबीच एकदम नजिकको सम्बन्ध छ तपाईँले सिरिन्ज साटासाट गर्नुहुन्छ एचआइभीको जोखिममा पर्नुहुन्छ तपाईँले कन्डम प्रयोग गर्नुहुन्न अनसेफ सेक्स गर्नुहुन्छ तपाईँ एचआइभीको जोखिममा पर्नुहुन्छ त्यो नगरौँ यदि कदम कदाचित त्यस्तो भइसक्यो अथवा अब त्यसलाई भइसकेको कुरालाई त हामीले रिटर्न त गर्न त सक्दैनौँ भने एचआइभी टेस्ट गरौँ एचआइभी टेस्ट गर्दैमा केही फरक पर्दैन मैले तिन महिनामा मैले टेस्ट गरेर हुन्छु है म मेरो देखिएको छैन म एचआइभी सङ्क्रमितसँग काम गर्छु म ड्रग युजरसँग काम गर्छु टिजीहरूसँग म मजासँग बसेर कुरा गरिरहेको हुन्छु मेरो आत्मीयता छ एचआइभी टेस्ट गरौँ एचआइभी टेस्टमा त मानव देखियो एचआइभीको भाइरस शरीरमा जाने बित्तिकै यहाँ पहाड ढल्दैन केही हुँदैन एचआइभीका भाइरसहरूलाई सप्रेस गर्ने औषधिहरू आइसकेका छन् जुन अहिले मैले अगाडि पनि भने लुम्बिनी अञ्चल अस्पतालबाट यो क्षेत्रको कुरा गर्दा भैरवा भीम अस्पतालबाट लुम्बिनी अञ्चल क्षेत्रकै कुरा गर्यो भने कपिल वस्तुबाट छ नवलपरासीबाट छ पाल्पाबाट छ गुल्मीबाट छ हरेक ठाउँबाट छ एआरटी लिने हिजोको दिनमा के थियो मैले अगाडि भने शरण छेत्री दाईको पालामा औषधि नै थिएन
राजीव काफ्लेको पालामा उहाँको पहलमा धेरै कुराहरू भए। राजीव काफ्लेको पालामा औषधि आयो तर किन्नुपर्ने थियो, किन्नुपर्ने थियो, तर अहिले निःशुल्क रूपमा दात्री निकायहरूले दिइरहेको अवस्था छ होइन। भनेपछि मैले त एचआइभी सङ्क्रमण र अन्य रोगहरूलाई कम्पेयर गर्छु कि आनीजी, कहिलेकाहीँ हाइपरटेन्सन छ मान्छेलाई, 81 ब्लड प्रेसर बढ्यो भने मान्छे चाहिँ प्यारालाइसिसमा पनि जान सक्छ, तर एचआइभी सङ्क्रमण हुँदैमा मान्छे तुरुन्तै मर्छ भने यो गलत मानसिकता हटाउँ। एकदमै हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ हजुर। दर्शक महानुभावहरू, अहिले हामीलाई एचआइभी सङ्क्रमितले पनि र एचआइभी नभएका र भएका सबैले हेरिरहनु भएको होला होइन, नभएकालाई के भन्न चाहनुहुन्छ र भएकालाई चाहिँ आफ्नो संस्थासम्म ल्याइ पुर्याउनको लागि यहाँले के सजेस्ट गर्न चाहनुहुन्छ छोटकरिया भन्नुहोस्? अब सबभन्दा पहिला त म युवावर्गहरूलाई फोकस गर्न चाहन्छु यसमा, र अर्को कुरा जुन माइग्रेन्ट पपुलेसन हुनुहुन्छ उहाँहरूलाई यो सुरक्षित जीवनयापन गरौँ, लागु पदार्थबाट टाढै बसौँ, असुरक्षित यौन सम्पर्कतर्फ हामी नजाउँ। र एचआइभी सङ्क्रमित भइसकेका साथीहरू जति पनि हुनुहुन्छ, एआरटी जुन यो एचआइभी भाइरसलाई कमजोर बनाउने औषधि जसले आयु लम्बाउने भनेर पनि भनिन्छ, त्यो औषधि सेवन गरौँ। र तपाईँहरूले यहाँ आउँदाखेरि दात्री निकायले दिएको तपाईँहरूको लागि दिएको पैसा म दुरुपयोग हुन दिन्न, तपाईँहरूकै लागि हो, तपाईँहरू आउनुहोस् हाम्रो संस्थाबाट सेवा लिनुहोस्, कुनै गुनासो भएमा तपाईँले राख्नुहोस्, म त्यसको समाधान गर्ने प्रयास गर्नेछु, र मबाट पनि भएन भने मभन्दा माथिको निकाय पनि छ, तपाईँले त्यहाँसम्म पनि मेरो विरुद्धमा उजुरी दिनुहोस्, म त्यो भन्छु। एकदमै निम्तोलाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो, यसको लागि धन्यवाद। धन्यवाद यानीजी, मेरा कुराहरू आम दर्शक वृन्दहरूसम्म पुर्याउनको लागि आमन्त्रण गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र कार्यक्रमको यो कार्यक्रम निरन्तर रूपमा चलिरहोस् त्यसको पनि शुभकामना। थ्याङ्क यू। आदरणीय दर्शक महानुभावहरू, यतिन्जेल तपाईँहरूले सुनिसक्नुभयो एचआइभी सङ्क्रमण जीवनको अन्त्य होइन, एचआइभी हुँदैमा जीवन मृत्युको सयमा पुग्दैन, र एचआइभी भइसकेपछि पनि जीवनलाई लामो समयसम्म चाहिँ हामीले जीवनयापन गर्न सक्छौँ, र यसको उपचारको लागि औषधिहरू पनि आइसकेको छ भन्ने कुरा गोपाल बन्जाडेजीबाट सुन्नमा आइसकेको छ, र यहाँहरूले बुझि पनि सक्नु भएको छ होला। यदि तपाईँको घर समाज र परिवारमा त्यस्ता कोही व्यक्ति हुनुहुन्छ एचआइभी सङ्क्रमणमा भएर बाँचिरहनु भएको छ भने बुटवलको देवीनगर स्थित आशा ज्योति सहयोग समूह समक्ष यहाँहरूले ल्याइ पुर्याउन सक्नुहुन्छ, अथवा बुटवलको लुम्बिनी अस्पताल अवस्थित एआरटी क्लिनिकसम्म यहाँहरूले पुर्याइदिन सक्नुहुनेछ। यति भन्दै अर्को साता अर्का एकजना नयाँ पाहुनालाई लिएर उपस्थित हुनेछु, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।